सवारी धनीहरूबाट इन्धन सवारी दर्ता र नवीकरणबाट मात्रै सरकारले वार्षिक झन्डै बिस अर्ब रुपियाँ राजस्व सङ्कलन गर्दै आएको छ मुख्य सडकमा सड़क बोर्डले र स्थानीय सड़कहरूमा स्थानीय निकायले उठाउने रकम बेग्लै छ तर सवारी चालकहरू भने आफूले तिरेको करबाट सुविधाभन्दा बढी शास्ति खेप्न बाध्य छन् सबैमा सड़क मर्मत नभएकै कारण दुर्घटनामा समेत बढ़ोत्तरी भएको छ धुलोका कारण वातावरण प्रदूषणमा वृद्धि र सहरी सौन्दर्यमा समेत असर गरेको छ सडक विभागले देशभरका मुख्य सडकको नियमित मर्मतका लागि भन्दै वार्षिक झन्डै पन्ध्र अर्ब रुपियाँ बराबरको बजेट तयार पार्दै आएको छ तर निकासी भने साढे तिन अर्ब जति मात्र हुँदा सबैतिर काम नहुने र भएका काम समेत गुणस्तरीय नहुने बोर्ड बताउँछ यसमा के भने सरकारले पनि त्यही गरिरहेको अवस्था छ कि अब हामी मर्मत भनेर चाहिँ संस्था गठन गर्यौँ संस्थालाई चाहिँ एनबाट चाहिँ सडक बोर्ड स्थापना गर्यौँ त्यसको माध्यमबाट सडक मर्मतसम्म गर्ने भन्यो तर सडकले के भयो भन्दाखेरि मर्मत सम्हार गर्नको लागि जति बजेटको आवश्यकता छ नि त्यो किसिमको चाहिँ बजेटको सुनिश्चितता हामीले गर्न सकेनौँ त्यसैले मर्मत पनि निर्माण सँगै अवस्था रहेको छ तर योजनाविदहरू योजना, योजना निर्माणमै खोट देख्छन् पुराना सडक मर्मत भन्दा नयाँ निर्माणबाट आउने कमिसनले नेतृत्व तहको ध्यान मर्मतमा कम जाने उनीहरू बताउँछन् नयाँ सडक निर्माणलाई मात्र विकासको रूपमा हेरिँदा मर्मतलाई नियमित प्रक्रिया मात्रै मान्ने प्रवृत्ति बढ्दो छ माटो अनुरूपको योजना नहुँदा मर्मत समाज समेत प्रभावित हुने उनीहरू बताउँछन् बजेट अभाव भन्दा पनि नियामक निकायमा रहेको प्रक्रियागत समस्या र मर्मतमा ध्यान नदिने मानसिकताका कारणले यो समस्या समाधान हुन नसकेको उनीहरूको तर्क छ विशेषता कार्यक्रम सञ्चालनको समय र स्रोतको उचित व्यवस्थापन भएका मर्मत सम्भारका का काम डेगिलो हुने विज्ञहरू बताउँछन् हामीहरूको अलिकति इकोलोजिकल हिसाबबाट न पहाड तराई हिसाबबाटमा कहिले मेन्टेनेन्सलाई खर्च गर्ने हो खर्च अपुखसँगै सरकारी निकाय बीचको समन्वय अभावले छिनछिनमा सडक खन्ने र कालो पत्रे गर्दा समेत समस्याहरू दोहोरिरहेका छन् यसले नागरिकको करको दुरुपयोग मात्र भएको छैन सडक समेत टिकाउ बन्न सकेका छैनन् सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथमा కూల్చంద్ర విష్ట కాఠమాండు